नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। जहाँ व्यथिति छ, नियमितता छैन अनि भद्रगोल छ, सोही कार्यालयमा सेवाग्राहीले बढी शुल्क तिर्नुपर्छ। हामी नेपालीको यो कस्तो नियति होला? कुरा हो यातायात कार्यालयको। नेपालमै बढी भ्रष्ट कार्यालय मध्येमा पर्छ यो यातायात कार्यालय। अख्तियारले पटक पटक यहाँ कार्यरत कर्मचारी उपर मुद्दा पनि चलाएको छ। अहिले यो प्रदेश सरकारको मातहतमा गएको छ, तर प्रदेशमा पुगेपछि एउटा पक्षमा भने निकै विस्तार र विकास भएको छ। त्यो अरू केही होइन, करको दायरा बढाउने मात्रै हो। हुन पनि प्रदेश सरकारहरूले अरू के नै पो गरेका छन् र? मधेस प्रदेश सरकारले बेटीका नाममा गरेको भ्रष्टाचारको भण्डाफोर भइ नै सकेको छ। अख्तियारले बुधबार मात्रै त्यसबारे मुद्दा नै दायर गरेको छ। गण्डकी प्रदेश सरकारले त अचाक्ली सवारी कर बढाएपछि यातायात व्यवसायीले आन्दोलन घोषणा नै गरेका छन्। यहाँ अचम्म चाहिँ यो छ कि खाने सवालमा चाहिँ सबै मिल्ने गरेका छन्। जनतालाई शास्ति दिन सबैको एक स्वर हुने गरेको छ। प्रदेश सरकारमा कांग्रेस होस् वा एमाले, माओवादीको मुख्यमन्त्री होस् वा जसपाको, सबैको ध्यान कसरी कर बढी असुल्ने, कसरी त्यही करले मोजमस्ती गर्ने भन्ने मात्रै छ। यस्तो आचरण देखाउने दल र तिनका नेताहरूबाट जनताले अपेक्षा चाहिँ के गर्ने? अब त सोच्नुस्, जनतालाई नभुल्नुस्, नेताजीहरू यथार्थको धरातलमा उभिनुस्। अब न्यूज बुलेटिनका हेडलाइन्स। 34 वर्षपछि सप्तकोशी नदीले लियो पुरानै धार। बेलकोटगढी नगरपालिकामा नदी पस्दा 20,000 मानिस विस्थापित, करोडौंको क्षति। कानुन बनाउने जिम्मेवारी बोकेका सांसद नै संसदमा उपस्थित हुँदैनन्। हाजिर गरेर टाप कस्ने प्रवृत्ति बढ्दो, अनुपस्थित हुनेमा शीर्ष नेताहरू नै अग्रस्थानमा। फोरम पुर्याउने कुरामा पनि सत्तापक्ष सदा सर्वदा गम्भीर हुनुपर्छ। राज्यबाट हिमाली जिल्लालाई गएको अनुदानको नुन बाटोमै गायब। गत आर्थिक वर्षमै मुगु पुग्नुपर्ने 159 क्विन्टल नुनको यथार्थ अझै खुल्न बाँकी। पुबुदुको राजीनामा पछि नेपाली क्रिकेट टिम प्रशिक्षक विहीन, नयाँ प्रशिक्षकको खोजी जारी। ढिलाइ हुँदा टोलीको अभ्यास पनि अन्यलमा। जसले चाहिँ नेपाल क्रिकेट टिमलाई ह्यान्डल गर्न सकोस्। अगाडि अब अलिकति क्रिटिकल कन्डिसनमा छ। र अमेरिकी सभामुखको ताइवान भ्रमणले विश्वमै तरङ्ग। ताइवानको सीमा क्षेत्रमा चीनद्वारा हवाई र समुद्री अभ्यास, अमेरिकाद्वारा युद्धपोत तैनात। हामी निरन्तर न्यूजमा छौं। सप्तकोशी नदीको बाँध फुटेर बस्तीमा पसेसँगै डुबानमा परेको बस्तीका बासिन्दाहरू प्रभावित भएका छन्। सप्तकोशी नदीको बाँध फुटेर बस्तीमा पसेको उदयपुरको बेलका नगरपालिका वडा नम्बर 1, 2, 3, 8 र 9 नम्बर वडाको क्षेत्रमा बाढी पसेको हो। सुनसरीको बराहा क्षेत्र नगरपालिका 6 र 9 नम्बर वडा पनि डुबानमा परिसकेको छ। बुधबार बिहान सप्तकोशीको नदीको बाँध फुटेर गाउँ पसेको थियो, जसको असर क्रमशः सप्तरी र सुनसरीमा समेत पर्ने देखिएकाले 3 जिल्लामा सतर्कता अपनाइएको छ। बस्तीमा फसेका कारण आसपासको उदयपुर, सुनसरी, सप्तरी लगायतका जिल्लाका करिब 20,000 मानिस प्रभावित हुन सक्ने आकलन गरिएको छ। नदीको धार पुरानो ठाउँमा फर्किँदा बस्ती डुबानमा परेको स्थानीयको भनाइ छ। बस्तीमा बाढी परेसँगै स्थानीयहरू आफ्नो सामान पोको पारेर सुरक्षित स्थानतर्फ लागेका छन्। पानीको मात्रा बढिरहेकाले वस्तुभाव छाडेर निस्किएको स्थानीयले बताएका छन्। अहिले घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासी उद्धारमा खटिएका छन्। नदी कटानले कोशीको बहाव गाउँतिर फसेको स्थानीय बताउँछन्। बराहा क्षेत्रस्थित श्रीलङ्का टापुमा गैरातीबाट सप्तकोशीको भङ्गालो पस्दा त्यहाँ फसेका स्थानीयलाई उद्धार गर्न समस्या भइरहेको बताइएको छ। सप्तकोशीबाट बस्ती क्षेत्रमा पसेको पानीले बेलका नगरपालिका तथा सप्तरीका कञ्चनरूप र सप्तकोशी नगरपालिकामा समेत क्षति गर्न सक्ने अनुमान गरिएको छ। सत्तारूढ गठबन्धनमा आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने समझदारी बनेको छ। सत्तारूढ गठबन्धनको बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले अबको मन्त्री परिषद बैठक
मङ्सिर 4 गतेका लागि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन तोक्ने विषयमा समझदारी भएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा विभिन्न मितिमा छलफल भएको र मङ्सिर 4 गते नै गर्ने भन्ने विषयमा सबै दलहरूबीच समझदारी बनेको हो। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन कहिले गर्ने भन्ने विषयमा छलफल भएर मङ्सिर 4 गते नै निर्वाचन गर्ने भन्ने विषयमा समझदारी बनेको बताइएको छ। अब बस्ने मन्त्री परिषदको बैठकले निर्वाचनको मिति घोषणा गर्ने पनि समझदारी बनेको छ। निर्वाचन आयोगले सिफारिस गरेको मिति अनुसार नै मन्त्री परिषदबाट निर्णय गर्न लागि छ। सम्भवतः बिहीबार बस्ने मन्त्री परिषदको बैठकले निर्वाचनको मिति घोषणा गर्ने बताइएको छ। नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले प्रति गुप्तचरी क्रियाकलाप गर्नका लागि अदालतको पूर्व स्वीकृति अनिवार्य लिनुपर्ने बताएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले यस्तो बताएका हुन्। समितिले आयोजना गरेको नेपाल विशेष सेवा विधेयक 2076 को सैद्धान्तिक छलफलमा भाग लिँदै उनले व्यक्तिको गोपनीयताको हक संविधानले सुनिश्चित गरेकाले अदालतको पूर्व स्वीकृति अनिवार्य हुनु आवश्यक रहेको औँल्याएका छन्। सरकारमा रहेकाहरूले शक्तिको दुरुपयोग गर्न सक्ने भएकाले त्यसलाई रोक्न प्रभावकारी कदम चाल्न आवश्यक रहेको बताए। प्रधानमन्त्री कार्यालयको धेरै ठुलो पुनर्संरचना गर्यौं। प्रधानमन्त्री कार्यालयको त्यसको आवश्यकता औचित्य ती सबै कुरालाई नयाँ ढङ्गले सोच्यौं भने त्यो बेलामा त्यतिखेर हाम्रो अर्गनाइजेसन म्यानेजमेन्ट चेन्ज गर्ने कुराको सन्दर्भमा यो सान्दर्भिक होला। होइन भने अरू सबै कुरा गृह मन्त्रालय अन्तर्गत रहने, गृह मन्त्रालयले सञ्चालन गर्ने, अनुसन्धान विभाग एउटा चाहिँ अलग गरेर राख्ने कुराको चाहिँ कुनै यसको औचित्य स्थापित हुँदैन। सोही बैठकमा नेपाली कांग्रेसका सांसद अमरेश कुमार सिंहले राष्ट्रिय अनुसन्धान विभागको दुरुपयोग गरिएको बताएका छन्। शीर्ष नेताहरूको निवास अगाडि गुप्तचर राखेर निर्वाध रूपमा स्वतन्त्र राजनैतिक गतिविधि गर्नमा समेत राज्यले अवरोध गरेको उनको भनाइ छ। भेट्न जान्छु या उली जिल्ला भेट्न जान्छु। अब राजनीतिक गर्ने मान्छे राजनीतिक नेतालाई नभेट्ने त कसलाई भेट्ने? कि बाहिर जेलमा कैदीहरूलाई भेट्ने कि दिनभर बिचौलियालाई भेट्ने कि तस्करलाई भेट्ने कि सबैको घरको अगाडि एउटा इन्ट्रेन्स भन्छ पुरा छाका नाउँमा। तर के भने राज्यको राजनीतिक गतिविधि स्वतन्त्र पनि निर्वाध रूपले नचलोस्, त्यसमा राष्ट्रिय अनुसन्धानको ठुलो योगदान सरकारले लिइराखेको हुन्छ, क्यामेरा हुन्छ। त्यसकारण बिना अदालतको स्वीकृतिको कुनै पनि फोन इन्टरसेप्टिङ गर्न पाउँदैन। त्यो जनताको अधिकार हो, त्यो सरकारको अधिकार हो नि कि जसको पाए त्यो ठीक। नेकपा एमालेका सांसद लालबाबु पण्डितले राष्ट्रिय अनुसन्धान विभाग संस्थागत हुन नसकेको टिप्पणी गरेका छन्। अनुसन्धान विभाग मन्त्री र सचिवहरूको निगाहमा चलेको भन्दै उनले गुप्तचरमा खर्च भएको रकमको बिल देखाउनु नपर्ने भएकाले त्यहाँ भ्रष्टाचार मौलाएको समेत बताए। गुप्तचरीमा खर्च भएको बिल देखाउनु नपर्ने कहिले गृह सचिवको आउँछ अनि संस्थागत भएको भए त यो आउने थिएन नि। त्यस्तै नेकपा एमालेका सांसद नवराज सिलवाले विभागलाई अन्तर्राष्ट्रिय स्तरमा नै अनुसन्धान गर्न सक्ने गरी विकास गर्नुपर्ने बताए। अनुसन्धान विभागलाई गृह मन्त्रालय अन्तर्गत नै ल्याउनुपर्ने उनको भनाइ छ। यो चाहिँ नि प्रधानमन्त्रीको कार्यालयमा भन्दा यो गृह मन्त्रालयमा राखौँ। गृह मन्त्रालयले र गृहमन्त्रीज्यूले नै अलि बढी समय, अलि बढी व्यावसायिकता सहित यसलाई बुझ्न सक्ने स्थिति हुन्छ भनेर हामीले गृह मन्त्रालय अन्तर्गत लिएर आउँ भनेर प्रस्तावित गरेका छौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवस्थालाई व्यवस्थापन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने राष्ट्रिय अनुसन्धान विभागलाई मजबुत बनाउन आवश्यक कानुनी प्रबन्ध गर्नुपर्ने छलफलको निष्कर्ष थियो। आम नागरिकका समस्या सम्बोधन गराउनेदेखि कानुन निर्माणसम्मको काम संसदबाट हुन्छ। तर यो जिम्मेवारी पाएका सांसदहरू महत्त्वपूर्ण विषयमाथि छलफल हुँदा संसदमा अनुपस्थित हुन्छन्। कति सांसदहरू संसद नै जाँदैनन् भने जाने मध्ये कतिपय सांसद भत्ता पचाउन हाजिर गरेर टाप कस्छन्। एक रिपोर्ट। सामान्यतया स्कुलले विद्यार्थीले कक्षा बङ्क गर्छन् भन्ने सुन्नु भएको छ होला। तर यहाँ जनताको मत पाएर नीति निर्माण गर्ने तहसम्म पुगेका सांसदहरू नै संसद बैठक बङ्क गर्छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभामा जनप्रतिनिधिले के बोल्छन् र कुन विषयमा छलफल गर्छन् भन्ने आम चासोको विषय हो। जनताको करबाट पारिश्रमिक लिने कतिपय सांसदहरू संसदमा 30% पनि उपस्थित हुँदैनन्। सामान्यतया संसद बैठक रहेको दिन सबै सांसद र मन्त्रीहरू उपस्थित हुनुपर्ने हो। तर उपस्थिति संख्या भने अपेक्षाभन्दा न्यून हुन्छ। सभामुखले विधेयक निर्णयार्थ प्रस्तुत गर्दा गणपूरक संख्या समेत पुग्दैन। संसदमा गणपूरक संख्या 1/4 मात्र हो। 275 जना सांसदमा 69 सांसद पनि उपस्थित नहुँदा बेला बेला बैठक नै स्थगित हुने गरेका छन्। आउनु पर्छ भन्छु मैले, सधैँ घन्टी बजाउनु पर्ने,
हेड काउन्ट हुनुपर्ने, जनताको लागि यति महत्त्वपूर्ण कानुन हामीले बिलहरू पास गर्नुपर्ने हुन्छ। हामी त्यही जिम्मेवारी लिएर आएका हौँ। काम विशेष हुँदा बेग्लै हो, तर यही हुँदा चाहिँ आउनुपर्छ। त्यस्तै दलका शीर्ष नेताहरू पनि सामान्य उद्घाटनको कार्यक्रममा जान्छन्, तर संसद बैठकमा भने जाँदैनन्। यसरी संसद बैठकलाई उपेक्षा गर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको नाम सबैभन्दा अगाडि आउँछ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव समेत कम उपस्थित हुनेमा पर्छन्। त्यस्तै काङ्ग्रेस सहमहामन्त्री किशोर सिंह राठौर, नेकपा एमालेका सचिव गोकर्ण विष्ट, माओवादी केन्द्रकी सांसद बीना मगर र जसपा सांसद एवं भौतिक पूर्वाधार मन्त्री मोहम्मद इस्तियाक राई कम उपस्थित हुनेमा पर्छन्। एकीकृत समाजवादीका सांसद कृष्णलाल महर्जन, एमाले सांसद बीना कुमारी श्रेष्ठ, काङ्ग्रेस सांसद दिव्यमणि राजभण्डारी, एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ र माओवादीका प्रमुख सचेतक देवप्रसाद गुरुङ, नेमकिपाका प्रेम सुवाल, एमालेका कृष्ण गोपाल श्रेष्ठ, काङ्ग्रेसकी पार्वती डेसी लगायत सबैभन्दा बढी संसद बैठकमा सहभागी हुने गरेका छन्। संसद सरकारको बिजनेसले चल्छ, त्यसैले संसदमा कोरम पुर्याउने कुरामा पनि सत्तापक्ष सदा सर्वदा गम्भीर हुनुपर्छ, सतर्क रहनुपर्छ। प्रतिपक्ष त कहिलेकाहीँ एक प्रकारले उनीहरूले आन्दोलन पनि गर्छन्, यो विधेयकलाई कोरम नपुर्याइदिउँ भनेर पनि लाग्छन्। तर आजभोलि आजकल यो पछिल्लो समय हामीले त्यसो गरेका छैनौँ, बरु कोरम पुर्याउन हामीले सहयोग पुर्याएका छौँ। कतिपय सांसद संसद भवनसम्म पुगेर बैठक कक्षमा प्रवेशै नगरी हाजिर गरेर मात्र फर्किन्छन्। सांसदको हाजिर देखिए 1000 यातायात र 1000 बैठक भत्ता पाउँछन्। भत्ताकै लागि हाजिर गर्छन्, तर विषयवस्तुमा प्रवेश गर्न चाहँदैनन्। प्राय सांसदहरू संसदको गणितीय खेलका क्रममा मात्रै जहाँ भए पनि उपस्थित हुन्छन्। संसद बैठकलाई औपचारिकताको रूपमा मात्रै लिने गरेका छन्। अहिलेको प्र्याक्टिस चाहिँ संसदीय प्रणाली चाहिँ जीवन्त खालको हुन सकेका छैन, यो ज्यादा औपचारिकतामा छ। त्यस कारणले गर्दाखेरि यो औपचारिकतामा ज्यादा भएको हुनाले यो औपचारिकता हो भन्ने प्रकारको पनि बुझाइ सायद कयौँ सांसदहरूलाई त्यो बुझाइ पनि हुनसक्छ। त्यस कारणले औपचारिकता पुर्याउने खालको काममा उपस्थिति हुने भनेको त औपचारिकता पुर्याउने कुरा नै हो भन्ने ठान्ने भए चाहिँ त्यस कारणले गर्दाखेरि अब जीवन्त त्यो बेलामा हुन्छ, कुनै पनि इस्युहरूमा फ्रीली बहस हुन्छ, छलफल हुन्छ, तर्क वितर्क हुन्छ हैन। संसदलाई प्रभावकारी र जीवन्त बनाउने काम सांसदहरूको हो। संसदको बैठकमा समेत सहभागी नहुने सांसदहरूबाट जनताले के अपेक्षा गर्ने, यो गम्भीर सवाल हो। संविधान तह नियमित 10 बैठकमा अनुपस्थित हुने सांसदको पद समाप्त हुने व्यवस्था छ, तर अहिलेसम्म एकजना पनि सांसद कारबाहीमा परेका छैनन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। त्यसै पनि राज्यबाट पाउनुपर्ने सेवा सुविधा अन्तर्गत एक थान नागरिकता बाहेक अन्य केही नपाएकै छन् मुगेली जनताले। सुनकै महल बनाइदिने सपना देखाएर भोट लिएका नेताहरू पटक पटक नुनकै कुरामा चुक्छन्। नेपाल सरकारले हिमालय जिल्लाहरूमा अनुदानमा नुन वितरण गर्दै आएको छ, तर त्यही नुन पनि बिचैमा गायब पारिएको तथ्य बाहिरिएको छ। एक रिपोर्ट। सरकारले मुगुको लागि प्रदान गरेको नुन बिक्री वितरण नहुँदै डिपो कार्यालयबाटै गायब भएको छ। मुगुको लागि दिएको 159 क्विन्टल अनुदानको नुन वितरण नहुँदै सदरमुकाम गमगढी बजारमा रहेको डिपो कार्यालयबाटै गायब भएको हो। ढुवानीको जिम्मेवारी पाएको रारा छायानाथ एयर कार्गो एन्ड ढुवानी सेवाले ल्याएको 2700 क्विन्टल मध्ये 159 क्विन्टल नुन गमगढी स्थित साल ट्रेडिङ कर्पोरेसन लिमिटेड डिपो कार्यालयबाट हराएको ठेकेदारको दावी छ। आर्थिक वर्ष 2078-79 को लागि पहिलो पटक 1500 क्विन्टल र दोस्रो पटक 1200 क्विन्टल गरी कुल 2700 क्विन्टल नुन नेपालगञ्जदेखि साल ट्रेडिङ लिमिटेड डिपो कार्यालय मुगुलाई बुझाएको रारा छायानाथ एयर कार्गो एन्ड ढुवानी सेवाको दावी छ। प्रादेशिक कार्यालय नेपालगञ्ज साल ट्रेडिङबाट गत चैत्र 8 मा नुन बोकेर मुगु हिँडेको भे1 ख 3690 नम्बरको सवारी 12 चैत्रमा मुगुको भुलबुले चेकपोस्टमा प्रवेश दर्ता भई 13 गते आइतबार दिउँसो साल ट्रेडिङ मुगु डिपोका प्रमुख खगेन्द्र कार्कीकी श्रीमती विद्या मल्ल कार्कीलाई जिल्ला प्रशासन कार्यालय मुगुका प्रतिनिधिको रोहबरमा बुझाएको ठेकेदारका प्रतिनिधि पुली निन्द बुढाको भनाइ छ। तपाईको जुन कि तपाईको 8 गते उता तपाईको नेपालगञ्जबाट हिँडेको नुन यता तपाईको 13 गते यता पुगेछ। त्यो नुन पुग्दाखेरि तपाईको चाहिँ प्रशासनबाट प्रतिनिधिहरू पनि तपाईको गएर
अनि जुन कि तपाईँको नुनको हाकिम नभएर उसको बुढी तपाईँको गिरिडीले तपाईँको नुन बुझ्न लगाएको छ। यता साल ट्रेडिङ मुगु डिपोका प्रमुख खगेन्द्र कार्कीले ठेकेदारले कार्यालयलाई नुन नबुझाएको दावी गरे। ठेकेदारले लगाएको सबै आरोप निराधार रहेको कार्कीको भनाइ छ। यस वर्ष मुगुको लागि 2700 क्विन्टल नुन आउनु पर्नेमा 2541 क्विन्टल मात्रै ठेकेदारबाट बुझेको डिपो प्रमुख कार्कीले बताए। 2541 क्विन्टल नुन यहाँ पुग्यो। अब त्यो नुन कहाँ गयो भन्ने कुरा त अब अफिसले खोजेको गरिरहेको छ। कागज पनि सबै कागज प्रशासनले पनि सबै नुन एक एक गरी स्टक पनि गनेको छ। सबै निकायबाट सबै कागजहरू हामी लिएर अञ्चल कार्यालयमा गएर अञ्चल कार्यालयबाट नुन कहाँ गयो कस्तो गयो खोजी सब। दुर्गम जिल्लातिर आउने नुन चामलहरू प्रमुख जिल्ला अधिकारीको रोहबरमा प्रमाणित गर्नुपर्ने हुन्छ। त्यसै अनुरूप आफू स्वयं गोदाममै पुगेर एक एक गरेर गन्ती गरी प्रमाणित गरेको प्रमुख जिल्ला अधिकारी रोम बहादुर महतको पनि दावी छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट दान बहादुर बुढाको रिपोर्ट। पछिल्लो 24 घण्टामा 915 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 6002 जनाको नमुना परीक्षण गर्दा 915 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 301 जना कोरोना संक्रमित पनि निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 5433 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 55559 जनाले कोरोना विरुद्धको खोप लगाएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतमा कोरोना संक्रमितहरूको संख्या उल्लेखनीय रूपमा बढिरहेको भए पनि सीमा नाकाहरूमा चेक जाँचमा कडाई नगरिँदा जोखिम बढेको छ। विराटनगरको सीमावर्ती जोगबनी नाकामा अनिवार्य मास्क गरिएको भए पनि नेपाल प्रवेश गर्ने भारतीयहरूले मास्क नलगाई प्रवेश गर्ने गरेका छन्। मास्क बिना नै नेपाली र भारतीयहरू नेपाल प्रवेश गर्ने गरेको र मास्क लगाउन आग्रह गर्दा अस्वीकार गरेको विराटनगर महानगरपालिकाको रानी हेल्थ डेस्कले बताएको छ। मास्कको अभियान चलाएको थियौँ। त्यतिखेर हामीले रानी हेल्थ डेस्कबाट 500 मास्क चाहिँ निःशुल्क हामीले वितरण गरेको थियौँ। वितरण गर्दाखेरि एवारनेसको कुरो पनि गऱ्यौँ। हामीले यो पनि भनी सबैजनालाई भनेको थियौँ मास्क कम्पलसरी लगाउनुहोस्। त्यो दिन मात्र उनीहरूले कम्पलसरी मास्क गरो। त्यसपछि अर्को दिनदेखि चाहिँ अब मास्क बिना नै हिँडिराखेको छ। विराटनगरमा कोरोना संक्रमितहरूको संख्या दैनिक जसो बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय मोरङले सबैलाई मास्क अनिवार्य गरेको प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिए। तर अहिले महानगरपालिका र पालिका मार्फत सुरक्षा निकायहरूलाई पनि सम्बन्धित नजिकको सुरक्षा युनिटले चाहिँ मास्क अनिवार्य प्रयोग गर्नका लागि चाहिँ प्रचार प्रसार गर्ने र मास्क लाउनलाई प्रेरित गर्ने त्यही कुराहरूलाई चाहिँ हामीले प्रश्रय दिएका चाहिँ प्रचार प्रसार गर्ने भनेका छौँ। दैनिक जसो पोजिटिभको संख्या बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालयले यसको रोकथामको लागि सावधान हुन पनि सूचना गरिएको बताएको छ। अत्यधिक आयातले मुलुकमा डलर सञ्चितको परिमाण घट्दो क्रममा छ। विदेशी विनिमय सञ्चितलाई जोगाउन मदिरा लगायतका बेलासिताको वस्तुको आयातमा थप कडाई गरिएको हो। तर आयातमा कडाई गर्दा पर्यटन उद्योगमा सोझै धक्का दिएको छ भने राजस्वमा समेत नकारात्मक प्रभाव पार्ने देखिएको छ। राज्यले बिना योजना ल्याएको नीतिका कारण अवैध मदिराले स्थान पाउनेमा चिन्ता व्यक्त गरिएको छ। एक रिपोर्ट। कोरोना महामारी आयात र निर्यात बीचको बढ्दो खाडलका कारण मुलुकमा डलर सञ्चितको परिमाण निराशाजनक रहेको छ। 6.5 महिनाको वस्तु तथा सेवा आयातका लागि मात्र डलर पर्याप्त छ। डलर सञ्चितमा कमी आउन नदिन मदिरा, सुर्तीजन्य पदार्थ, सवारी साधन लगायतका विलासिता वस्तुको आयातमा कडाई गरिएको छ। सरकारको उद्देश्य सकारात्मक भए पनि अरबौंको राजस्व गुम्ने खतरा बढेको छ भनी पर्यटन उद्योगमा सोझै धक्का दिएको छ। मदिराजन्य पदार्थको आयातमा कडाई गर्दा भारतीय पर्यटकको संख्यामा कमी आउने चिन्ता बढेको छ। अवैध मदिराले बजारमा प्रवेश पाउने आशंका समेत व्यक्त गरिएको छ। उता पारीबाट नै कति यस्ता सामान आइरहेछ, त्यसले नेपाल सरकारको राजस्व हराएछ। इम्पोर्ट त्यसलाई चाहिँ भनौँ न 2 नम्बरी बाटोबाट आइरहेछ। दोस्रो, जब डिमान्ड छ, अब इम्पोर्ट गर्न सरकारले दिएको छैन, डिमान्ड छ त के गर्छ, नक्कली रक्सीहरू बनिरहेछ। यी जम्मै कुराहरू सरकारले कन्ट्रोल गर्न सक्ने क्षमता पनि त कम देखिएको छ, कन्ट्रोल पनि गर्न सकिरहेको छैन। भन्दाखेरि यो किन गरेको भन्ने नै प्रश्न आइरहेछ। अहिले सरकारले हामी व्यवसायीसँग कुनै पनि निर्णय गर्नु अगाडि एकचोटि छलफल गरेर गरे भए राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ हो।
मदिराजन्य पदार्थबाट राज्यले वार्षिक 25 अर्ब रुपियाँको राजस्व सङ्कलन गर्दछ। मदिराको व्यापारबाट आम्दानीमा बढोत्तरी भएको उदाहरण पनि भेटिने गरेको छ। तर नेपाल आउने पर्यटक मदिराका लागि मात्रै नभएर पर्वतारोहण, अर्ग्यानिक खाना, प्राकृतिक दृश्य अवलोकन लगायतका गतिविधि गर्न आउने गर्दछन्। आयातमा कडाई गर्दा खासै फरक नपर्ने तर्क समेत गरिएको छ। नेपाल चाहिँ पर्यटकीय हब हो। नेपालमा बढी आउने नागरिकहरू विदेशीहरू भनेको नेपालमा हिमाल आरोहणको निमित्त आउँछन्। एक प्रकारले हाम्रा चाहिँ पदयात्राहरू महत्त्वपूर्ण छन्, त्यो ठाउँको निमित्त आउँछन्। काठमाडौँ, लुम्बिनी लगायतका ऐतिहासिक धार्मिक सहर बजार हेर्नको निमित्त पर्यटक आउँछन्। नेपालको प्राकृतिक जुन सम्पदा छ, छटा छ, त्यो हेर्न आउँछन्। नेपालका जडीबुटीहरू, अर्ग्यानिक खानाहरू खानको निमित्त आउँछन्। एक प्रकारले नेपाली विदेशबाट आउने पर्यटकहरू नेपालमा रक्सी खान आउँछन् भन्ने अर्थ कसैले पनि लाउनुहुन्न। सरकारले डलर सञ्चितलाई घट्न नदिन भन्दै विभिन्न वस्तुको आयातमा थप कडाई गर्दै आएको छ। उद्देश्य सकारात्मक भए पनि यसको प्रभाव बहुआयामिक रहेको छ। यी वस्तुसँग जोडिएका मजदुरको आय स्रोत खोसिएको छ भने राज्यले पनि अरबौंको राजस्व गुमाइरहेको छ। पर्यटन उद्योगमा समेत नराम्रोसँग धक्का दिइरहेको छ। बहुआयामिक प्रभाव पार्ने विषयमा निर्णय लिँदा राज्यले विचार पुर्याउनु पर्ने देखिन्छ। राज्य व्यवसायी र मजदुरलाई हित हुने गरी निर्णय लिन आवश्यक रहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गिनीका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरी, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। मन्त्रालयको सचिव स्तरीय निर्णय उल्ट्याउँदै उपसचिव सुमन कुमार कार्की पुनः बाराको निजगढ नगरपालिका फर्कन लागेका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले साउन 11 गते पचरौता नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा उनको सरुवा गरेको भए पनि उक्त निर्णय उल्टाएर कार्की निजगढ नै फर्कन लागेका हुन्। एक रिपोर्ट। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सुमन कुमार कार्कीलाई सरुवा गर्दै उनको स्थानमा मकवानपुर स्थित थाहा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिलाल पुरीलाई पठाएको थियो। मन्त्रालयले सरुवा गरेपछि पुरी साउन 13 गते निजगढ नगरपालिकामा हाजिर हुँदै काम गरेका थिए। पुरीले काम थालेको केही दिन नबित्दै मन्त्रालयले पुनः कार्कीलाई निजगढ नगरपालिकामा फर्काएको हो। पचरौतामा सरुवा गर्ने निर्णयप्रति असन्तुष्टि जनाउँदै आएका कार्कीले मन्त्रालय पुगेर सचिव स्तरीय निर्णय उल्टाएका हुन्। कार्कीले आफ्नो सरुवाको निर्णय स्थगन गर्न मन्त्रालय पुगेर राजनैतिक दबाब दिएको बुझिएको छ। यता निजगढ नगरपालिकाले भने कार्कीलाई कार्यालयमा हाजिर गराउन नसकिने बताएको छ। सिधुलीमा 2 चोटि र अहिले हाल तत्कालै जुन यो सरुवा प्रक्रियामा अहिले पचरौता नगरपालिकामा उहाँ सरुवा हुनुभएको थियो। यो राजनीतिक दम्भको कारणले गर्दाखेरि उहाँ फेरि पुनः यही निजगढमा आउनुको कारण चाहिँ हामीलाई पनि अचम्म लागेको छ। अन्य ठाउँमा पटक पटकको चाहिँ सरुवा भएको, उहाँ थमौती गर्दै बस्नुभएको र अहिले निजगढमा पनि उहाँ पटक पटक सरुवा भएको, 4 पटक सरुवा भएको र फेरि पनि अब यहीँ थमौती गर्दै आउनुभएको छ। उहाँ चाहिँ यहाँ पटक पटक बस्नुपर्ने कारण के हो र इन्ट्रेस्टको विषय छ र निजगढ नगरपालिकाका आम जनताले पनि यसको उत्तर खोजिरहेको छ। प्रमुख प्रशासकीय अधिकृत कार्कीले कार्यालयको काममा जनप्रतिनिधिहरूलाई असहयोग गर्दै आएका कारण जनताको अपेक्षा अनुसार काम गर्न नसकिएको नगरपालिकाकी उपमेयर सोममाया थिङ बताउँछिन्। एउटा काम गर्नुपर्दा अपाङ्गहरूको कार्ड बाँड्नु पर्ने त्यसको लागि मिटिङ राख्नु पर्यो भनेर मैले पनि बारम्बार भनिरहेको अवस्थामा उहाँले अलि अब खै नमान्नु भयो कि अटेर गर्नुभयो कि के हो, त्यसको अब पछि गरौँला म्याडम, पछि गरौँला भन्नुभयो। त्यस पछाडि उहाँले 3 गतेको दिनमा मौखिक एउटा उयो गरेर के अरे बिदा मागेर जानुभएको पछि उहाँ आउनु भएन। यता प्रमुख प्रशासकीय अधिकृत कार्कीको ठाउँमा मन्त्रालयले पठाएका अर्का प्रमुख प्रशासकीय अधिकृत हरिलाल पुरीले हाजिर गरी काम सुरु गरिसकेका छन्। तर कार्कीले भने पुनः राजनैतिक शक्ति प्रयोग गरेर निर्णय नै उल्टाएर आएको भन्दै नगरपालिकाले उनलाई पुनः हाजिर गर्न नदिने बताएको छ। नगरपालिकामा विगत 2 वर्षदेखि प्रमुख प्रशासकीय अधिकृतका रूपमा कार्यरत कार्कीले नीति कार्यक्रम एवं बजेट निर्माणमा उदासीनता देखाउने, कर्मचारीहरूमा ध्रुवीकरण गराउने, डर त्रास देखाउने एवं नगर प्रमुखलाई नगरवासीको हितमा गरिने विभिन्न कार्यहरूमा असहयोग गर्ने गरेको आरोप छ। विशेष गरी जनप्रतिनिधिप्रति उहाँको अलिक साङ्गुरोपन र अब मैले कुनै शाखाको प्रमुखहरूलाई भेटेँ भने पनि ती शाखाको प्रमुखहरूलाई गाली गर्ने
मेयर साहबलाई किन भेटेको भनेर, अनि कुनै शाखाको बारेमा बजेटको समीक्षा गर्दाखेरि पनि उहाँलाई असह्य हुने, अनि मसँग कुनै कर्मचारीहरू हिँड्दाखेरि पनि या कुनै कार्यक्रमको फोटो हाल्दाखेरि पनि उहाँले ती कर्मचारीहरूलाई गाली गर्ने, थर्काउने। अधिकृत कार्कीले यसअघि पनि 4 पटकसम्म मन्त्रालयको सरुवा निर्णय उल्टाएर निजगढमा बस्दै आएका थिए। पटक पटक निजगढ फर्किनुले प्रमुख प्रशासकीय कार्कीको निजगढ मोह केका लागि भन्ने विषय पेचिलो बनेको छ। न्युज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट प्रहलाद तिमसिनाको रिपोर्ट। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले प्रतिबन्धित लागु औषध सहित 22 जनालाई पक्राउ गरेको छ। बुधबार पत्रकार सम्मेलन गरी लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले यस्तो जानकारी दिएको हो। गएको असार 32 गतेदेखि साउन 18 गतेसम्म 19 दिनभित्र 22 जना लागु औषध कारोबारी पक्राउ परेका हुन्। पक्राउ पर्नेमा 4 जना महिला र 18 जना पुरुष रहेको प्रहरीले जनाएको छ। उनीहरूबाट अवैध लागु औषध खैरो हेरोइन 459 ग्राम, डाइलेक्स डिसी 1180 बोतल, नाइट्रेवेट ट्याब्लेट 1260 थान, प्रोक्सिवन क्याप्सुल 150 थान बरामद गरिएको छ। यी सबै लागु औषधको कुल अवैध बजार मूल्य करिब 58,10,800 रुपैयाँ रहेको छ। पत्रकार सम्मेलनमा बोल्दै ब्युरोका प्रमुख प्रहरी वरिष्ठ परीक्षक विकास राज खनालले विशेष निगरानी र विशेष सूचनाको आधारमा काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरेको जानकारी दिए। विभिन्न स्थानबाट 22 जना मानिसहरूलाई नियन्त्रणमा लिएका छौँ र अहिले सम्मानित काठमाडौँ जिल्ला अदालतबाट म्याद थप भएर लागु औषध ऐन 2033 अनुसार कानुन कारबाही भइरहेको अवस्था छ। लागु औषध कारोबारीमाथि काठमाडौँ जिल्ला अदालतबाट म्याद थप भएर लागु औषध ऐन 2033 अनुसार कानुनी कारबाही भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका अधिकांश व्यक्ति 22 देखि 45 वर्ष उमेर समूहको रहेका छन्। हामी निरन्तर न्युजमा छौँ। बाजुराको सदरमुकाम मातडीमा रहेको एक खेल मैदान तथा भवन निर्माणको काम वर्षौंदेखि अलपत्र परेको छ। खेल मैदान तथा भवन निर्माणका लागि पछिल्लो 7 वर्षमा 4.5 करोड रुपैयाँ भन्दा बढी बजेट विनियोजन भए पनि भौतिक प्रगति भने शून्य देखिएको छ। एक रिपोर्ट। विकास निर्माणका अधिकांश योजनाहरू निर्माण कम्पनीका कारण अल्पत्र पर्ने गरेको छ। तर बाजुराको बडीमालिका नगरपालिका 9 मार्तडीमा पर्ने एक खेल मैदानको काम नियामक निकायकै कारण अल्पत्र परेको हो। नियामक निकायहरूले काम सुरु नहुँदै निर्माण कम्पनीलाई सम्पूर्ण भुक्तानी दिएको पाइएको छ। त्यो पनि 1-2 पटक होइन, 6 पटकसम्म बिना अनुगमन भुक्तानी दिएपछि अहिले निर्माण कम्पनीहरू बजेट हत्याएर फरार भएका छन्। बजेट विनियोजन गर्ने राष्ट्रिय खेलकुद परिषद, प्रदेश खेलकुद परिषद सुदूरपश्चिम, नगरपालिका र प्रदेश सरकारले खेलकुद विकास समितिलाई बजेट विनियोजनबारे जानकारीसम्म दिएका छैनन्, जसले गर्दा खेल मैदान र भवन निर्माणको काम कहिलेसम्म लम्बिने हो टुङ्गो छैन। निर्माण त वर्षेनी भइरहेको थियो, अब पछि चाहिँ लकडाउनको कारणले रोकिएको भन्ने मात्रै बुझाइ छ। अब पछिल्लो चरणको रकमहरू चाहिँ अब बाहिर हाम्रो जिल्ला खेलकुदमा नआएर बाहिरै हुँदा बाहिरीकोले अब जति माया हामीलाई हुन्छ त्यति चाहिँ उहाँलाई माया रहेनछ कि भन्ने कुरा चाहिँ हामीलाई त्यही लाग्छ। राष्ट्रिय खेलकुद परिषद, प्रदेश खेलकुद परिषद सुदूरपश्चिम, संघीय सांसद लालबहादुर थापा र प्रदेशको सामाजिक विकास मन्त्रालयले पटक पटक बजेट विनियोजन गरेका थिए। तर हालसम्म विनियोजन भएको बजेटको प्रगतिबारे न कसैलाई जानकारी छ न त कसैले चासो नै देखाएका छन्। सोही कारण यो खेल मैदान अहिले गौचरणमा परिणत भएको छ। यहाँ समस्याहरू त धेरै भोगिराखेका छौँ। यो कभर हलको अवस्था यस्तो तपाईँलाई थाहा छ होइन। अनि मैले मेरै कार्यकाल अहिले मैले खेल्दाखेरि चाहिँ ठ्याक्क 1.5 वर्ष भयो होइन, मैले गेम खेल्न थालेँ। म सुरुवाती गेम खेल्दाखेरि चाहिँ यो कभर हलको अवस्था यस्तै थियो होइन। 1.5 वर्ष बितिसक्दा पनि यसको अवस्था यस्तै छ। मैले अहिले क्षेत्रीयदेखि राष्ट्रिय स्तरका धेरैवटा गेम खेलिसकेको छु होइन। तर यहाँको सेवा सुविधा भन्ने कुरा त सेवा सुविधा त परै जाओस्,
राज्यले हेरेकै छ, करोडौँ रुपियाँ आउँछ, तर त्यसको सही ठाउँमा युटिलाइजेसन भएको छैन, युटिलाइज हुन सकेको छैन, जसले गर्दाखेरि चाहिँ अहिले यहाँको खेलकुद क्षेत्र चाहिँ एकदमै अलमल्ल। यहाँका खेलकुद जुन यो मैदान खेल मैदानहरू छ, त्यो खेल मैदानहरू हामीलाई सामान्य एउटा ब्याडमिन्टन खेल्न बाहेक अन्य केहीकै लागि पनि छैन। समयमै खेल मैदान निर्माण नहुँदा खेलाडीहरू खोलाको बगरलाई मैदानका रूपमा प्रयोग गर्न बाध्य छन्। यस्तै कबड हलको जग पनि अधुरो छ। यसरी ठेकेदारहरूले अधुरै कामको सम्पूर्ण भुक्तानी लिँदा समेत बजेट विनियोजन र अनुगमन गर्ने निकाय मुखदर्शक बन्नुले दुई पक्षबीच मिलोमतो भएको हुन सक्ने स्थानीयको आरोप छ। खेलकुद विकास समितिको कारणले गर्दा यहाँ आउँछन्, आफ्नो काम गर्छन्, यता जान्छन्, अनि यहाँ यो बजेट खाने मात्र, पैसा खाने मात्र भएको छ। यहाँ खेल क्षेत्रमा चाहिँ केही पनि भएको छैन। मैदान निर्माणका लागि वर्षैपिच्छे फरक फरक निर्माण कम्पनीसँग सम्झौता भएको छ, तर सबै कम्पनीले निर्माण सम्पन्न नहुँदै भुक्तानी लिएका छन्। अझ कतिपयले त निर्माण स्थलसम्म देखेका छैनन्। त्यस्ता कम्पनीलाई समेत भुक्तानी दिइएको छ। यसले नियामक निकायले कमिसन खानकै लागि बजेट विनियोजन गरेको भन्ने स्थानीयको आरोपलाई थप बल पुगेको छ। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट युवराज बडुवालको रिपोर्ट। लामो समयदेखि अभाव रहेको र धान खेतीका लागि मगाइएको युरिया मल विराटनगर स्थित कृषि सामग्री कम्पनी लिमिटेडमा आइपुगेको छ। भारतको कलकत्ताबाट आएको युरिया मल मंगलबार विराटनगर भन्सार कार्यालय हुँदै कृषि सामग्री कम्पनी लिमिटेडको गोदाममा आइपुगेको हो। प्रदेश एकका लागि छुट्याइएको 7,500 मेट्रिक टन युरिया मल मध्ये पहिलो लटमा 2,500 मेट्रिक टन युरिया मल आउन सुरु भएको कृषि सामग्री कम्पनी लिमिटेडका स्टोर किपर होम प्रसाद पराजुलीले बताए। उनले युरिया मल वितरणका लागि स्थानीय तहहरूमा परिपत्र गरिसकिएको र स्थानीय तहको सिफारिस अनुसार युरिया मल वितरण गरिने जानकारी दिए। हिजो प्रदेश कृषि मन्त्रालयबाट चाहिँ निर्णय गरिसकेका छ र आज करिब सबै स्थानीय निकायहरूलाई हामीले परिपत्र गर्छौँ निर्णयअनुसार सबैलाई। त्यसपछि उहाँ स्थानीय निकायले स्थानीय समितिले निर्णय गरेर आए पश्चात हामी सुरु गर्छौँ। धान रोप्नु अघि कृषकहरूले डीएपी मल छर्ने गर्दछन्। धान रोपेको 15 दिनपछि युरिया मल छर्नुपर्छ। मल अभावका कारण युरिया मल छर्न नपाएका किसानहरूले धान रोपेको करिब 1 महिनापछि भने ढिलै भए पनि युरिया मल छर्न पाउने भएका छन्। यसैगरी कृषि सामग्री कम्पनी लिमिटेडमा राखिएको डीएपी मलको बफर स्टक पनि वितरण गर्न सुरु गरिएको छ। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले कोरोना कालमा दिएका विभिन्न प्रकारका वित्तीय सहुलियत हटाएको छ। चालु आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिको कार्यान्वयन गर्न बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशन 2078 लाई संशोधन गर्दै नेपाल राष्ट्र बैंकले ती सहुलियत हटाएको हो। संशोधन अनुसार कोभिड-19 का कारणले विगतमा कायम गरिएका ग्रेस अवधिभित्र उद्योग वा परियोजना निर्माण सम्पन्न हुन नसकेको अवस्थामा निर्माण सम्पन्न हुन सञ्चालनमा आउन लाग्ने थप समय यकिन गरी ग्राहकको अनुरोधमा ग्रेस अवधि थप गर्न सकिने प्रावधान हटेको हो। यसअघि कोभिड-19बाट अति प्रभावित क्षेत्रमा प्रवाहित कर्जालाई 1 वर्ष, मध्यम प्रभावित क्षेत्रमा प्रभावित कर्जालाई 9 महिना र न्यून प्रभावित क्षेत्रमा प्रभावित कर्जालाई 6 महिनासम्म ग्रेस अवधि थप गर्न सकिने प्रावधान रहेको थियो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। क्यानले गत मङ्सिरमा खुला छनौटबाट पुबुदु दशनायकलाई मुख्य प्रशिक्षक नियुक्त गरेको थियो, तर दोस्रो पटक नेपाली राष्ट्रिय टिमको मुख्य प्रशिक्षक नियुक्ति भएको 8 महिनामै पुबुदुले राजीनामा दिए। यति बेला पुबुदु क्यानाडाको मुख्य प्रशिक्षक नियुक्ति भइसकेका छन्। अहिले नेपाली क्रिकेट टोली प्रशिक्षक विहीन छ। नेपाल क्रिकेट सङ्घ क्यान प्रशिक्षकको खोजीमा छ। तत्कालका लागि कुनै पनि प्रतियोगिता नभएको अवस्थामा टोलीको अभ्यास अन्योल नै छ। खेलसँगै प्रशिक्षकको प्रशिक्षण अवधि पनि अस्थिरता देखिन थालेको छ। एक रिपोर्ट।
पहिलो कार्यकालमा नेपाली क्रिकेटलाई सफलताको उचाइमा पुर्याएका प्रशिक्षक पुबुदुबाट सोही अपेक्षाका साथ दोस्रो पटक नेपाल क्रिकेट सङ्घ क्यानले नियुक्त गरेको थियो। तर पुबुदुमाथिको भरोसा उनको राजीनामासँगै सकियो। टोलीबाट स्थिर प्रदर्शनको अपेक्षा राखिए पनि त्यो हुन सकेन। टोलीको प्रदर्शन ठिक उल्टो हुँदै गयो। विश्व क्रिकेट लिग 2 को भ्रमणमा नेपाली टोलीले उपलब्धि निकाल्न सकेन। अपेक्षा गरिएका खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन् र स्वदेश फर्किएपछि पुबुदुले राजीनामाको घोषणा गरे। पुबुदुको राजीनामापछि नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्तिमा ढिलाइ हुँदै गएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले मुख्य प्रशिक्षक नियुक्तिको प्रक्रिया अघि बढाए पनि आर्थिक समस्याको कारण ढिलाइ भएको बताएको छ। मुख्य प्रशिक्षक पुबुदु दशानाइकेले राजीनामा दिएपछि क्यानले खुल्ला प्रतिस्पर्धाबाट नयाँ मुख्य प्रशिक्षक ल्याउने योजना बनाएको थियो। तर अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीसँगको परामर्शमा यसअघि वैकल्पिकमा रहेका मुख्य प्रशिक्षक नियुक्ति गर्न सुझाव दिएपछि क्यानले त्यही अनुसार प्रक्रिया अगाडि बढाएको छ। हामीले खोज्ने भनेको बेस्ट कोच खोज्ने हो हैन, जसले चाहिँ नेपाल क्रिकेट टिमलाई ह्यान्डल गर्न सकोस्। अगाडि अब अलिकति क्रिटिकल कन्डिसनमा छ पर्फर्मेन्स वाइज, त्यसलाई चाहिँ राम्रो बनाउन सक्ने त्यस किसिमको कोच चाहिँ हामीले खोजिरहेको छ। नेपाली क्रिकेटलाई उकास्नका लागि नेपाली संस्कृति र नेपाली खेलाडीको मनोभावना बुझ्न सक्ने प्रशिक्षक आवश्यक भएको पूर्व क्रिकेटर पवन अग्रवाल बताउँछन्। खेलाडी र प्रशिक्षक बीच भाषा मिल्ने प्रशिक्षक आवश्यक रहेको बताउँदै भारत, श्रीलङ्का, पाकिस्तानका लेभल 3 कोर्स गरेका प्रशिक्षक हुँदा नेपाली टोलीलाई सहज हुने अग्रवालको धारणा छ। अब हामीलाई चाहिने भने बेसिकली सब कन्टिनेन्टलाई, हाम्रो कल्चरलाई बुझ्ने, हाम्रो प्लेयरलाई बुझ्ने किसिमको कोच चाहिने हो। हामीले त्यो भनिरहँदाखेरि चाहिँ नै बेसिकली हामीलाई यो सब कन्टिनेन्टको कोच भयो भने, जस्तो श्रीलङ्का, इन्डिया, पाकिस्तानका कोचहरू, राम्रा कोचहरू जुन लेभल 3 का कोचहरू हुनुहुन्छ, सर्टिफाइड गरेका राम्रो प्लेयर, आफ्नो राम्रो लेभलमा खेलेका प्लेयरहरू जो कोच हुनुभएको छ, त्यस्तो कोचहरू ल्यायो भने हामीलाई एडभान्टेज हुन्छ। विशेष गरी नेपाली क्रिकेटको ब्याटिङ पक्ष सधैँ आलोचना हुँदै आएको छ। केही पछिल्ला खेलमा पनि नेपालले ब्याटिङमा राम्रो प्रदर्शन गर्न नसक्दा मुखैमा आएका नतिजा सुम्पनु परेको छ। साथै पुबुदुले सांकेतिक रूपमा टोलीभित्र देखाएको गुट उपगुट अर्को समस्या नतिजा धकेल्ने कारक बन्न थालेको छ। यी समस्या समाधान नगरे नेपाली क्रिकेटको साख धराशयी हुने निश्चित छ। पुनः हेडलाइन्स। लियो पुरानै भार। बेलकोटगढी नगरपालिकामा नदी पस्दा 20,000 मानिस विस्थापित, करोडौंको क्षति। कानुन बनाउने जिम्मेवारी बोकेका सांसद नै संसदमा उपस्थित हुँदैनन्। हाजिर गरेर टाप कसने प्रवृत्ति बढ्दो, अनुपस्थित हुनेमा शीर्ष नेताहरू नै अग्रस्थानमा। कोरम पुर्याउने कुरामा पनि सत्तापक्ष सदा सर्वदा गम्भीर हुनुपर्छ। राज्यबाट हिमाली जिल्लालाई गएको अनुदानको नुन बाटोमै गायब। गत आर्थिक वर्षमै मुगु पुग्नुपर्ने 159 क्विन्टल नुन बेफार्थ, अझै खुल्न बाँकी। पुबुदुको राजीनामा पछि नेपाली क्रिकेट टिम प्रशिक्षक विहीन, नयाँ प्रशिक्षकको खोजी जारी। ढिलाइ हुँदा टोलीको अभ्यास पनि अन्योलमा। जसले चाहिँ नेपाल क्रिकेट टिमलाई ह्यान्डल गर्न सकोस्। अगाडि अब अलिकति क्रिटिकल कन्डिसनमा छ। र अमेरिकी सभामुखको ताइवान भ्रमणले विश्वमै तरङ्ग। ताइवानको सीमा क्षेत्रमा चीनद्वारा हवाई र समुद्री अभ्यास, अमेरिकाद्वारा युद्धपोत तैनात। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। 5वटा कम्युनिस्ट दलहरूले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष संसदबाट पारित नागरिकता विधेयक फिर्ता पठाउन गरेको आग्रह राष्ट्रपतिबाट स्वीकार होला? हुन्छ भनेले तालीमा र हुँदैन भनेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।